नमस्कार तपाईँहरू हुनुहुन्छ सङ्कल्प नेपाल टेलिभिजनमा तपाईँले देखिरहनु भएको फरक टावर हजुर तपाईँले देखिरहनु भएको छ काठमाडौँको टावर र नौतले धराहारा भनेर चिनेको यो हो भिन्सेन थापाले निर्माण गरेको धरारा दुई हजार बहत्तर सालको महाभूकम्पपछि ध्वस्त भएपछि पुनर्निर्माण गरेको धरारा हो अझै पनि धराराको पुन पुननिर्माण चाहिँ सम्पन्न भइसकेको अवस्था छैन तर पनि पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको पालामा चाहिँ यो उद्घाटन भइसकेको छ यो हो धरहरा काठमाडौँको सान अनि गौरव हो थरारा अनि चिनारी हो थरारा भीमसेन थापाले निर्माण गरेको यो धरारा नेपालका प्रथम प्रधानमन्त्री भीमसेन थापाले निर्माण गरेको भनेको धरारा दुईचोटि उन्नाइस सय नब्बे साल र दुई हजार बहत्तर सालको महाभूकम्पमा ध्वस्त भएपछि दुईपल्ट पुनर्निर्माण भइसकेको अवस्था रह रहेको छ र यतिखेर यो धरहरा चाहिँ पहिलाको जस्तै परम्परागत रूपमा बनेको छैन कङ्क्रिट कङ्क्रिटले मात्र बनेको छ भन्ने कुरा पनि धेरै आरोपहरू आइरहेको छ सात्य तथ्य के हो त्यो पछि नै थाहा हुन्छन् तर धरारा चाहिँ यतिखेर पुनर्निर्माण भइरहेको छ अब कहिले खुल्ने हो त्यो चाहिँ थाहा छैन लगभग लगभग अन्तिम चरणमा पुसेको छ धरहरा निर्माणको अन्तिम चरण पिसेको अवस्था रहेको छ तपाईँहरूले यो स्वयम्भू एरियाबाट देखिएको धरहरा हो स्वयम्भू विजेश्वरी एरियाबाट देखिएको यो धरहरा हो र धरहरा काठमाडौँको मात्र होइन ने नेपालको सान अनि गौरव हो यो गौरवशाली धरहरालाई हामीले पुननिर्माण होस् या विभिन्न तर तरबाट जोगाइरहनु अत्यन्त आवश्यक छ हाम्रा पुर्खाहरूको सम्पत्ति हो पुर्खाहरूको धरोहर हो धरहरा हुन त धरारा एक्काइस तल्ले छ भन्छन् तर पुरानो धरारा नौतले मात्र भन्छन् भिन्सिन थापाको ध पालाको धरारा र यतिखेर चाहिँ एक्काइस तल्ले भन्ने गरेको छ